नमस्कार, म शान्ता दिदी। प्यारा प्यारा भाइ बहिनी, तपाईहरूलाई टेलिस्कुल नेपाल कार्यक्रममा स्वागत छ। सदा झैं आज पनि हामी उपस्थित भइसकेका छौँ टेली स्कुल नेपाल। तपाईहरूले विगत लामो समयदेखि हामीलाई हेरिरहनु भएको छ, हाम्रो कुराहरू सुनिरहनु भएको छ अनि तपाईहरूको पनि सहभागिता रहेको छ। यसमा पक्कै पनि तपाईहरूलाई यो कार्यक्रम रमाइलो लागेको होला र अझ तपाईहरूलाई ज्ञानवर्धक, सूचनामूलक र जानकारीमूलक पनि कार्यक्रम रहेको छ भनेर हामीले विश्वास लिएका छौँ। अनि तपाईहरूलाई साँच्चै नै मन परेको छ कि छैन भनेर थाहा पाउनको लागि यदि तपाईहरूले फेसबुकमा यो कार्यक्रम हेरिसक्नु भएपछि कमेन्ट र सल्लाह सुझाव पनि हामीलाई दिन सक्नुहुन्छ। यो कार्यक्रम चाइल्ड नेपाल, कन्सोर्टियम नेपाल र एसडिजी स्टुडियोको संयुक्त प्रस्तुतिमा सञ्चालन भएको कार्यक्रम हो अनि यो कार्यक्रमलाई केएनएचले सहयोग गरेको छ। आउनुहोस्, आज पनि हामी तपाईहरूलाई फरक विषयवस्तु लिएर आइसकेका छौँ। आजको हाम्रो विषय रहेको छ बाल श्रम। के हो त बाल श्रम भनेको? यो विषयमा कुराकानी गर्न आज हामीसँग तपाईहरू जस्तै हुनुहुन्छ। तपाईहरूको दादा, दिदी र तपाईहरूको साथी पनि हुन सक्नुहुन्छ। उहाँ हुनुहुन्छ पर्सा जिल्ला बाल क्लब समन्वय सञ्जालका सदस्य दिवस सराफ। यहाँलाई स्वागत छ। नमस्ते। त्यस्तै गरेर कलैया बाल क्लब सञ्जालका सदस्य निधिका गुप्ता। यहाँलाई पनि कार्यक्रममा स्वागत छ। प्यारा प्यारा भाइ बहिनी, तपाईहरूलाई पक्कै पनि लागेको होला आज कस्तो विषयमा कुराकानी हुँदैछ भनेर। अनि के रहेछ त यो बाल श्रम भनेको? अब हामी कुराकानी गरौँ है त। दिवसजी, यहाँलाई बाल श्रम जस्तो हामीले कुराकानी गरिरहेका हुन्छौँ, किताबहरूमा पनि पढिरहेका हुन्छौँ र प्रत्यक्ष रूपमा हामीले देखेका पनि छौँ। के हो त यो बाल श्रम भनेको? कस्तो कामलाई चाहिँ हामीले बाल श्रम भनेर भन्न सक्छौँ? धन्यवाद प्रश्नको लागि। धेरै पटक चारैतिर किताबमा तपाईँ पढ्नुभयो होला, सुन्नुभयो होला। 16 वर्ष, कतै कतै 18 वर्ष मुनिका बच्चाहरूले बालबालिका भनिन्छ। अनि बाल श्रमको ऐन अनुसार मिन्स नेपालको ऐन हेर्नुभयो भने 14 वर्ष मुनि कुनै बालबालिकालाई श्रममा लगाइरहेको छौँ भने त्यसले बाल श्रम भनिन्छ। अनि अन्तर्राष्ट्रिय ऐन अनुसार 15 वर्ष मुनिका बालबालिकाले श्रममा लगाइरहेको छौँ भने त्यसले बाल श्रम भनिन्छ। जस्तै बाल श्रम भन्नाले कस्तो खालको काम गरायो? जस्तो बालबालिकाको के भएन भने चाहिँ जस्तो शारीरिक, मानसिक शिक्षाका कुराहरूसँग सम्बन्धित रहेर कुराकानी गर्दाखेरि चाहिँ कस्तो केमा असर गर्ने कामलाई चाहिँ हामीले बाल श्रम भन्न सक्छौँ? अन्तर्राष्ट्रिय ऐन हेर्नुभयो भने मिन्स एक हप्तामा एउटा बालबालिकाले 32 आवर्स पर विक काम गरिरहेछ भने त्यसले बाल श्रमको त्यो कायदामा लिइँदैन। मिन्स 32 आवर्स पर विक भन्नाले एक हप्तामा त्यसको बाआमाले त्यो बच्चासँग प्रतिदिन 4.5 घन्टाभन्दा बढी काम गराइरहेछ भने त्यसले बाल श्रम भनिन्छ। त्यो 4.5 घन्टा भनेको मिन्स अब बिहान भाँडा मजाउने, बाबाको चियाको पसल छ भने बाबाले चिया पकाउँदै हुनुहुन्छ, छोरा चिया बाट्ने। तर त्यो अगर 4.5 घन्टाभन्दा कम 3 घन्टा 4 घन्टा गरिरहेछ भने सधैँ त्यो आफ्नो घरको आफ्नो बाआमाले सहयोग भयो, त्यसले बाल श्रम भनिँदैन। तर 4.5 घन्टाभन्दा बढी गरिरहेछ, 5 घन्टा 6 घन्टा, जसले गर्दा त्यसको सबभन्दा मेन एजुकेसन ह्याम्पर भइरहेछ, उसको मेन्टल डेभलपमेन्ट भइरहेको छैन। अब चिया पसलमा बसिरहेछ भने मान्छे आयो, चिया खायो, केही कुराकानी हुन्छ, उसको त्यहाँ ध्यान आकर्षण हुन्छ, पढाइतिर त्यसको ध्यान आकर्षण हुँदैन। त्यो गर्दा ऊ जुन त्यसको मेन अधिकार छ त्यतातिर जानुपर्ने त्यो गइरहेको छैन। अब मेरो बाबा चिया बनाउँदै हुनुहुन्छ, म बाटिरहेको छु। आज एक दिन मैले 2 घन्टा गरेँ, म बाबासँग 20 रुपियाँले। भोलि म फेरि आएँ, 3 घन्टा गरेँ, आज बाबाले मलाई 50 रुपियाँ दिनुभयो। अनि म एक हप्ता बाबासँग हेल्प गरिरहेको छु, काम सघाइरहेको छु। अनि त्यसपछि भित्र मेरो मनमा के लाग्छ, किन जानु पर्यो त्यहाँ स्कुलमा? पैसा पाइरहेछ, बाबाको काम सगिरहेछ, म बाबाले हेल्प पनि गरिदिरहेछु, पैसा पनि भइरहेछ, घरमा पनि सहयोग भइरहेछ, मेरो पकेट खर्च पनि भयो, किन स्कुल जानु पर्यो? अनि उसको माइन्ड डाइभर्ट हुन्छ, त्यसको मेन फन्डामेन्टल जुन बेसिक निड्सहरू हुन्छ। यसमा हामी फेरि अहिले अगाडि बढ्नेछौँ र भाइ बहिनीहरू, हामीले हाम्रा अर्थात् तपाईहरूका हामी बालबालिकाको शारीरिक, मानसिक
र स्वास्थ्यमा असर पर्ने गरी हामीले कुनै काम गर्यौँ भने त्यो चाहिँ हाम्रो बाल श्रम हुन्छ हैन। तर शरीरमा कुनै पनि अप्ठ्यारो परेको छैन, मानसिक रूपमा पनि कुनै यातना बिना हामीले स्वतस्फूर्त रूपमा आफूले सक्ने आफ्नो क्षमता अनुसारको हामीले काम गरिरहेका छौँ भने त्यसलाई हामीले बाल श्रम भनिँदैन भनेर दिवसजीले भन्नुभयो। पक्कै पनि यहाँहरूले यो विषयमा क्लियर हुनुभयो होला, बुझ्नुभयो होला र हामीले गर्ने कामहरू चाहिँ सहज रूपले सजिलैसँग गर्ने कामहरू चाहिँ बाल काम रहेछन्। अब यही विषयमा चाहिँ म निधिका गुप्तालाई पनि केही हाम्रो भाइ बहिनीहरूलाई भनिदिनुहोस् न यो विषयमा केही, उहाँले भन्नुभएको भन्दा अलिकति फरक यहाँलाई केही लागेको त्यस्तो कुराहरू। अब बाल श्रम भन्ने त्यो सबै घरमा गर्ने, आफ्नै घरमा गर्ने त हुँदैन, आफ्नै आमालाई सहयोग गर्नुभयो। अब बाहिरको अन्त्य आमा भन्ने हुन्छ उता जाऊ त्यो घरमा काम गरेर आऊ, मलाई पैसा छैन, ऊ त्यहाँ जाऊ गरेर आऊ, बाबासित बसेर 2-3 घन्टा गऱ्यो, बाबालाई सहयोग गर्यो। अब बाबा भन्नुहुन्छ म यता गइरहेको छु काम गर्न, तिमी यहीँ बस, 4-5 घन्टा काम गर, यहाँको सबै हेर्नु, सबै गर्नु, त्यो गर्नु। अब यो सबै बाल श्रम भयो। अब फेरि बाल श्रम हेर्दा हामी हेर्न सक्छौँ यो गरिबीले कारण पनि हुनसक्छ। गरिब बाबा आमाले पनि हुन्छन् कि पैसा छैन, के गर्ने, बच्चाले पढाउनु छ, अब बच्चाले पनि काममा लगाइदिन्छन्, त्यो सबै बाल श्रम भयो। अब त्यसको कारण उसको मानसिक शारीरिक सबैमा इफेक्ट पर्छ कि, अनि त्यो सबैले गर्दा बालकहरू डेभलप हुन सक्दैन। 18 वर्ष मुनिका बालबालिकाहरूको हुर्काई बाल्यकाल, जुन एउटा बाल्यकाल मनोरञ्जन तरिकाले सिक्ने र सिकाउने वातावरणमा हुर्किरहँदाखेरि त्यहाँ शिक्षा पनि छैन, स्वास्थ्य पनि राम्रो छैन, उसको क्षमता पनि अभिवृद्धि गर्नको लागि कामले नै उसलाई थिचिरहेको छ र उसको गरिमामा पनि आँच आउने काम हामीले गरायौँ भने त्यो चाहिँ बाल श्रम हुन्छ भन्ने कुरा हामीले यो विषयमा प्रष्ट बुझ्यौँ। अब त्यस्तै गरेर के कस्ता क्षेत्रहरूमा चाहिँ हाम्रा बालबालिकाहरूको बाल शोषण भइरहेको अवस्था यहाँले देख्नुभएको होला। यहाँ त बाल क्लब सञ्जालमा पनि कार्यरत हुनुहुन्छ, काम गरिरहनु भएको छ विगत समयदेखि र यहाँले आफ्नै परिवार, छिमेकी, साथीभाइसँग र आफ्नो कार्य क्षेत्रभित्र पनि यस्ता घटनाहरू थुप्रै सायद भेटाउनु भएको पनि छ होला हैन। यो विषयमा चाहिँ के भन्नुहुन्छ? बालबालिकाहरूलाई कस्तो क्षेत्रमा शोषण भएको छ र कुनै यदि आफूले देखेको प्रत्यक्ष घटनाहरू पनि छ भने प्रश्न पारिदिनुहोस् न। अब बाल श्रमहरूको शोषण, बालिकाहरूको शोषण धेरै यस्तो देखावटी हुँदैन कि कसलाई पनि भन्दैनन् कि यहाँ शोषण भइरहेछ। बालिकाहरू आफै भन्न सक्दैनन्, किनभने अर्फनेजहरू पनि हुन्छन्, बाहिरबाट देखाउँछन् सहयोग भइरहेछ, राम्ररी राखिरहेछौँ, तर त्यही अर्फनेजको मान्छेहरूले त्यही बालबालिकाहरूलाई कतै अन्त्य काम गराउन लाग्छ, उसलाई भिख माग्नको लागि पनि भेट्छ। अब यो सबै राम्रो होइन, यो सबै नै बाल श्रम हो। अब यो कारणले सबै तर्फबाट आयो कि गरिरहेछ, तर त्यो त भएन, त्यसलाई शोषण पनि हुनसक्छ। अब त्यही अझै हेर्छौँ भने किडन्यापिङहरूले पनि त्यहाँबाट बालबालिकाहरूलाई यौन शोषणहरू पनि हुन्छ। अनि त्यसपछि अझै धेरै सरकारी त्यो छन्, एनजिओ छन्, आइएनजिओ छन्, सरकारी धेरै पनि छन्, त्यो सबैले पनि गर्दैछन्, आफ्नो धेरै राम्रो गर्दैछन्। त्यो विषयमा हामी अहिले फेरि जाउँला। हाम्रो सरकारी निकाय र गैर सरकारी सङ्घ संस्थाहरूले के कस्तो सहयोग गरिरहेका छन् भन्ने विषयमा अझ यहाँलाई क्लियर पारिदिन हुनको लागि जस्तो कुन कुन क्षेत्रमा चाहिँ बालबालिकाहरूको श्रमको शोषण भइरहेको छ? धन्यवाद। के छ मिन्स अब मेरो घर चाहिँ भेडे हो, वीरगञ्ज महानगरपालिकाको वार्ड नम्बर 15 मा। अनि मेरो नाम दिवस सराफ भन्नाले सुनचाँदी काम गर्ने। बाहिर अन्त्यको कुरा गर्दिनँ, म आफ्नै घर वरिपरिको कुरा गर्छु। मिन्स मेरो गाउँमा लगभग 600-700 घर छ। एक टोलदेखि लिएर अर्को टोलसम्म म जस्तो पढ्ने केटा 12 जना मात्र छन्। हाम्रो ग्रुप 12 जना छ। कति जनसङ्ख्या छ त्यहाँ मोटामोटी? जनसङ्ख्या 1000 क्रस होला, 1000 क्रस होला। स्कुल जाने उमेरको बालबालिकाहरू 400-500 मजाले। किन 10-15 जना छौँ भने मिन्स तल कम उमेरको बच्चाहरू जान्छन्। मिन्स भन्नुभयो भने क्लास 1 को, क्लास 2 को, क्लास 3, क्लास 5 सम्म बच्चाहरू त्यहाँ पढ्न जान्छन्, प्राइभेट स्कुलमा पढ्न जान्छन्, सरकारी स्कुल दुवैमा। तर त्यसपछि किन जाँदैनन्? म सराफ भन्नाले सुनचाँदीको काम गर्ने। अनि मेरो गाउँ जुन भेडियाँ छ
त्यहाँ लगभग 90% मान्छेहरू सुन चाँदीको काम गर्ने सोनार नै हुन्। अनि मैले आफै देखेँ, एउटा बच्चा थियो ट्युसन पढिरहेको थियो, त्यसको नाम त भन्दिनँ म। 5 क्लाससम्म ऊ प्राइभेट स्कुलमा पढ्यो। उसको बाबा भैँसीको दुध निकाल्नुहुन्छ अनि बेच्नुहुन्थ्यो। बाबाको एकदम रहर थियो बच्चाले प्राइभेट स्कुलमा पढाउने। अनि उहाँले जे जसो गरे नि उसले पैसा पुर्याउनुहुन्थ्यो प्राइभेट स्कुलमा पढाउनलाई। तर त्यो कक्षा 5बाट त्यो पढाइ छोड्यो। किन ड्रप गर्यो भने, अनि हाम्रोमा के छ भने बाबा पनि सुनचाँदीको काम गर्ने, छोरा पनि बाबाको पैसा हेर्ने, अनि त्यसपछि बाबाईको काममा गइदिने। अब मनिर आफै पर्सनल मोबाइल आउनको लागि मैले 10 पास गर्नु पर्यो A+ ल्याएर, अनि मात्र बाबाले मलाई मोबाइल दिनुभयो। तर मभन्दा सानो जुन 7 क्लासमा बच्चा छ त्यो मेरो बाबाभन्दा पनि महँगो मोबाइल लिएको छ। कसरी भयो? अब ऊ सुनचाँदीको काम गर्न जान्छ, त्यसमा 10-15 हजार मन्थली उसको मजाले आउँछ। घरमा बाबाले सब पैसा दिनु भइरहेछ, उसलाई के गर्नु परिरहेछ छैन घरमा, त्यो 10-15 हजार उसले आफैमा लगाइदिरहेछ। अनि त्यही भएर के भइरहेछ, आफ्नो स्ट्यान्डर्ड बढाइरहेछ तर आफ्नो फ्यामिलीको स्ट्यान्डर्ड बढाइरहेको छैन। इन सर्ट त्यसले त आफ्नो लाइफस्टाइल बढाइरहेछ, तर हेर्नुभयो भने एउटा फ्यामिलीको इकोनोमिक कन्डिसन त्यसले कम गरिरहेछ, मिन्स घटाइरहेछ। अनि एज होल हेर्नुभयो भने त्यो पुरा हाम्रो कन्ट्रीमा एफेक्ट गरिरहेछ। अनि त्यो फुड चाहिँ 5 कक्षाबाट के भयो भने त्यो मोटरसाइकल वर्कसपमा काम गर्न गयो। मैले एकचोटि सोधेँ किन तिमीले पढाइ छोड्यौ? अनि उसले भन्यो कि होइन यस्तै पढ्न मन लागेन। तर त्यो एकदम पढाइमा एकदम राम्रो थियो। के कुरा थियो, त्यसको फ्रेन्ड सर्कल जुन थियो नि त्यसमा 7-8 जना बच्चामा त्यो थोत्रो कपडा लगाउने, अलिकति दुब्लो पातलो, मिन्स कम्पोषणले गर्दा अनि गरिबीले गर्दा उसले के भयो, इम्ब्यारेस्ड फिल भयो मिन्स आफ्नो साथीहरू राम्रो लुगा लगाइरहेछन्, म लगाइरहेको छैन। तर उसले एकचोटि पनि सोचेन त्यो 8 जनाको ग्रुपमा 7 जनाले पढिरहेको छैन, उनीहरू कहिले प्राइभेट स्कुलको गेट हेरेका छैनन्। मेरो बाबा भैँसी चराउने मान्छे, उहाँले मलाई प्राइभेट स्कुलमा पढाउनु भइरहेछ। यो पनि माइन्डसेटले गर्दा पनि त्यहाँ बिग्रिरहेको छ। अब कुनै सोसाइटीमा यस्तै माइन्डसेट छ। अब हाम्रो सोनारमा त्यस्तो होला, कतै तेली कास्टको होला, त्यहाँको तेलको व्यवसायमा गइदिरहेछ। एज होल हेर्नुभयो मिन्स कुनै पनि सोसाइटीको माइन्डसेटले भइरहेछ। अनि त्यसले के गरिरहेछ भने त्यो बच्चा 2-3 वर्ष काम गरिरहेछ, त्यसपछि त्यो क्षेत्रहरूमा एफेक्ट गर्छ। कसरी कि अब त्यो 2-3 वर्ष काम गर्यो, त्यसपछि अब म 17 वर्षको भए सुनचाँदी भयो, मेरो बाबा भैँसी बेच्ने, मैले 25 लाख रुपियाँ दिनुहुन्छ सुनचाँदी पसल खोल्न? दिनुहुन्न। अनि म 25 लाख रुपियाँ भयो सुनचाँदी पसल पनि खोल्न काबिल भयो, अनि मात्र त मेरो त्यो 2-3 वर्षको मेहनत आउँछ। तर मेरो बाबा दिन सक्नुहुन्न, म सुनचाँदी पसल खोल्न सक्दिनँ। अब म के गर्छु, अर्काको गएर जागिर गर्छु। चुरोट स्टार्ट भयो, त्यहाँबाट चुरोट स्टार्ट भयो, गन्जा स्टार्ट भयो। अनि त्यसपछि प्रब्लम क्रिएट हुन्छ। त्यो बच्चा अल्कोहल डिलिङ मिन्स ड्रग डिलिङतिर गइदिन्छ। अब त्यहाँबाट पैसा बढी आउँछ। फेरि अर्को आउँछौँ, दुर्व्यसन किन हुन्छ हाम्रो बालबालिकाहरूमा, दुर्व्यसनी कसरी बढ्दै गएको छ भन्ने विषयमा पनि हामी फेरि कुराकानी गर्नेछौँ। यहाँको भनाइअनुसार चाहिँ गरिबीको कारणले गर्दाखेरि र अशिक्षाको कारणले गर्दाखेरि हाम्रा धेरै जसो बालबालिकाहरू बाल श्रममा परिरहेका छन्, बाल श्रम गरिरहेका छन्। कुनै चाहिँ स्वत आफ्नै मनले पनि गर्छन् भने कसैलाई चाहिँ आवश्यकता अनुसार परिस्थिति अनुसार पनि बाल श्रम गर्नु परिरहेको छ भने ती क्षेत्रहरू चाहिँ कस्तो कस्तो ठाउँमा चाहिँ हाम्रो बालबालिकाहरू काम गरिरहेका छन् भन्ने विषयमा म आउँदै थिएँ। म यो विषयमा गर्दै थिएँ कि हाम्रा बालबालिकाहरू चाहिँ कस्तो ठाउँमा गएर के काम गरे। जस्तो मानौ एउटा एक्जाम्पल उदाहरणको लागि चाहिँ इटा भट्टामा इटा बनाउने गर्छन् हैन बालबालिकाहरू। अरू त्यस्तै अरू कुन कुन क्षेत्रहरू होला बालबालिकाहरू? होटल्सहरूमा बढी गरेर हेर्नुभयो भने होटल्सहरूमा प्लेट माझ्ने, इटा भट्टामा भयो, सुनचाँदीको त भयो, फ्याक्ट्रीहरूमा प्लास्टिक फ्याक्ट्रीहरू वीरगन्जमा बढी छन्, मोमबत्ती फ्याक्ट्रीहरू छन्। अनि यौन दुर्व्यवहारमा पनि त्यसको हुन्छ। केटीहरूको बढी लोभ दिएर फ्यामिली तिम्रो गरिब छ, आऊ हिँड म तिमीलाई बढी पैसा दिन्छु, काम लगाइदिन्छु, काम लगाउने, तर त्यसले माइन्ड डाइभर्ट गरेर उसलाई त्यो व्यवसायमा लगिदिने, त्यस्तो यस्तो फिल्डहरूमा त्यो भइरहेको। अझै अरूहरूको घरमा पनि गएर काम गर्ने, अरूको घरमा घरेलु काममा गर्ने, त्यसले गर्दाखेरि घरेलु हिंसा भएका घटनाहरू पनि थुप्रै छन्। होटलमा गर्ने, मोटलमा गर्ने, रेस्टुरेन्टमा गर्ने, अघि कुरा गरे जस्तै इटा भट्टामा भइहाल्यो हैन। अनि त्यो कपडाहरूमा
बुट्टाहरू बनाउने बुट्टाहरू होइन बनाउने। मोतीहरू भर्ने त्यस्तो कामहरूमा पनि बालबालिकाहरूको बढी मात्रामा शोषण भइरहेको छ। त्यसले गर्दाखेरि उनीहरूको कुन कुन पक्षमा असर पर्यो त? मानसिक शारीरिक र शिक्षा पनि शिक्षा। उनले शिक्षाबाट हाम्रो पनि भयो। वञ्चित हुनु पर्यो, उसको मानसिक भयो, शारीरिक भयो, उसको गरिमा भयो, उसको क्षमतामा पनि हरास आउने लाइफ हुन्छ र स्ट्यान्डर्ड पनि त उसको डिक्रिज भयो। एकदमै एकदमै त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले यो त भयो बालश्रम के हो र बालश्रम कहाँ कहाँ कस्तो कस्तो ठाउँमा बालबालिकाहरूको श्रम शोषण भइरहेको छ भन्ने कुरा विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। अब हाम्रो सरकारले र विभिन्न सङ्घ संस्थाहरूले चाहिँ बाल श्रम शोषण हुनु हुँदैन भनेर के कस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ? यहाँहरू त प्रत्यक्ष रूपमा सञ्जालमा पनि हुनुहुन्छ, यहाँहरूले धेरै सङ्घ संस्थाहरूको सपोर्टमा पनि कार्य गरिरहनु भएको होला। बालबालिकाको क्षेत्रमा कार्य गर्ने विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू पनि छन् होइन? तिनीहरूले चाहिँ के कस्ता कामहरू गरिरहेका छन् त? म भनौँ, हजुर। म जुन स्कुलबाट आएको छु त्यो स्कुलले चाहिँ हाम्रो स्कुलमा एउटा क्लब थियो, इन्टरेक्ट क्लब र ट्र्याक क्लबहरू। अनि त्यहाँ जुन पनि बच्चाहरू गरिब छन् तब त्यसको आमा बुवासित कुरा गरेर कि तपाईँ यता बालश्रममा नलगाउनु, हामी आफै बिना पैसाले नै पढाउँछौँ, इसिए पनि गराउँछौँ भनेर यस्ता हामी आफै गर्थ्यौँ। अनि अझै पनि सरकारहरूले पनि धेरै राम्ररी गरिरहेको छन्, तर त्यति पनि पुगेको छैन। त्यही भएर अहिले पनि छ, बालश्रम धेरै नै छ नपुग्नुको कारणले, अनि सबै ठाउँमा नपुग्नुको कारणले। अब त्यस्तै क्लबहरू सबै ठाउँमा हुँदो भए सबै ठाउँको पनि हुन्थ्यो। अनि अझै हुनुहुन्छ बाल क्लब चाहिँ एउटा बाल श्रम शोषण रोक्ने एउटा उपाय मध्ये बाल क्लब पनि हो र बाल क्लबले चाहिँ आफ्ना गतिविधिहरू गर्दैछ भन्न खोज्नु भएको यहाँले। ठिक छ, हुन्छ। 1992 सन् 1992 को तथ्याङ्क हेर्नुभयो भने त्यसमा हाम्रो नेपालमा 16 लाख बच्चाहरू बालश्रममा थिए, 26 लाख बच्चाहरू बालश्रममा थिए। अनि अहिले आएर 2014मा त्यो सर्वे 2014मा नेपालको सर्वे अनुसार 16 लाख बच्चाहरू अहिले बालश्रममा छन्, जसमध्ये 6,21,000 अलिकति जोखिमपूर्ण कामहरू गरिरहेको छन्। 26 लाखदेखि 16 लाखमा आयो, 10 लाखको कम भयो। त्यसमा पक्कै पनि नेपाल सरकारले राम्ररी काम गरिरहेको छ। नेपाल सरकारले धेरै योजनाहरू ल्याएको छ, बाल हेल्पलाइन भयो, त्यसपछि अब कुनै बच्चा सडकमा छ भने त्यसलाई पिकअप गर्ने, त्यसको प्रिभेन्सन पहिला गर्ने के छ भनेर, अनि त्यसपछि फ्यामिलीसँग पुर्याउने, फ्यामिली छैन भने त्यसलाई अनाथालयमा राख्ने, यस्तो पनि नेपाल सरकारले गरिरहेको छ। नेपाल सरकार बाहेक हाम्रो नेपालको सबभन्दा पुरानो एउटा एनजिओ छ, एनजिओ नै अहिले आइएनजी भइसकेको छ, सिभिन नेपाल भयो, सिविस नेपाल। अनि हाम्रो समृद्ध नेपाल हाम्रो उतातिरको छ, तराई क्षेत्रको समृद्ध नेपाल भयो। अनि हामी जुनमा छौँ चाइल्ड एक्टिभिस्ट नेपाल, धेरै कामहरू गरिरहेको छ। मिन्स कुनै बच्चा छ उसले पढ्न जिज्ञासा छ तर अनाथ छ, त्यसलाई पिकअप गर्ने, अनाथालयमा पुर्याउने र त्यसको पढाइको खर्च बेहोर्ने। अब बच्चा काम गरिरहेको छ, त्यसको बाआमा मान्नु भइरहेको छैन, बालश्रममा लगाउनु भएको छ, अनि त्यो बाआमाको विरोध गएर त्यो बाआमाले पहिला त सम्झाउने कि बालश्रम हो, यो कानुनी अपराध हो, 1 वर्ष जेल पनि हुनसक्छ तपाईँले, यस्तो यस्तो यसको नियमहरू छ, तपाईँले मान्नुपर्छ, बच्चाको विकास भइरहेको छैन। मान्नु भएन भने उहाँको विरोधमा जाने, जे कार्यहरू गर्नुपर्छ, अब प्रशासनमा लग्नु पर्यो भने प्रशासनमा लग्ने, आफूले जति सकिरहेछ त्यति हामीले गरिरहेको छौँ। ठिक छ, त्यस्तै जस्तो विरोधमा जाने कुरा गर्नुभयो होइन। बालबालिका बुवा आमाले नै पठाएका बालबालिकाहरूको बालश्रम भइरहेको अवस्थामा बालबालिकालाई त्यो ठाउँबाट निकालेर तपाईँहरूले घरसम्म पनि पुर्याउने कार्यहरू पनि गर्नुभएको छ होइन। र अब त्यो कार्य गर्दाखेरि जस्तो बाबुआमाले नस्वीकार्ने त्यस्ता घटनाहरू त्यस्तो केही भएको थाहा छ, जानकारी छ यहाँलाई? त्यस्तो भएको छ। अनि त्यस्तोलाई आफ्नै चिनेको अर्फनेजहरू एनजिओहरूमा पनि राखेका छौँ हामीले। अनि अहिले त त्यतिसम्म हाम्रो गएको छैन, तर जति सुनेको छ देखेको छ त्यति मात्रै थाहा छ। मैले यसमा थप्छु, वीरगन्जको एउटा बस पार्कको होटल छ जसमा लामा आन्टी हुनुहुन्छ, उहाँको होटल थियो। अनि त्यो होटलमा उहाँ मोमो बेच्नुहुन्थ्यो, उहाँको छोरा
मजेत्रे थियो। पहिला हामी पढ्थ्यौँ कि सोसलमा यस्तो यस्तो काम, म अहिले यसमा लागेको थिएन। अनि सानो नै उमेर थियो, अनि मैले भनेको थिएँ, त्यो मेरो साथी थियो केटा, मैले भन्थेँ आन्टी, हामी क्रिकेट सँगै खेल्थ्यौँ, आन्टी उसले किन स्कुल लग्नु हुँदैन? अनि आन्टीले एकचोटि मैले मतलब मजाले एन्सर दिनु, बाबु सकिँदैन। तर आन्टीको इन्कम एकदम बढी थियो, अनि त्यो मिन्स आन्टीको काम सघाउने, भाडा माझ्ने, आन्टीसँगै दिनभरि बस्ने, कलेज मिन्स स्कुलहरू गइरहेको थिएन, क्रिकेट खेल्न साझी आउँथ्यो। अनि एक दुईचोटि अझै सोधेँ, अनि आन्टी एकचोटि रिसाएर भन्नुहुन्छ कि त्यति तँलाई माया छ भने त लग्दैन, त पढाइदिएन त, कुन स्कुलमा पढ्छस् त लग्दे। यस्तो यस्तो मिन्स मेन यही कुराहरू के प्यारेन्ट्सहरू आफै त्यसमा लगाउनुहुन्छ, र कोही त्यसबाट निकाल्न चाहिरहेछ भने, राइट वे देखाइरहेछ भने उसले झर्काइदिने, त्यस्तो त्यस्तो कामहरू हुन्छ मैले देखेको। सामाजिक सुरक्षा ऐन, त्यस्तै गरेर आपतकालीन बाल कोषको पनि स्थापना भएको छ, र 5 वर्ष मुनिका बालबालिकाहरूलाई भत्ता दिने भनेर सुरुवात गर्ने एउटा लक्ष्य योजना पनि रहेको छ सरकारी स्तरबाट। र बालश्रम विरुद्धको राष्ट्रिय सञ्जाल, बालश्रम विरुद्धको राष्ट्रिय सञ्जाल, यहाँहरूलाई त्यो पनि जानकारी छ होला। र त्यस्तै गरेर राष्ट्रिय मानवाधिकार आयोगले पनि बालबालिकाको क्षेत्रमा बाल अधिकार हनन भएको ठाउँमा, बालश्रम शोषण भएको ठाउँमा आफ्ना कार्यहरू गर्दै आएको छ। र नेपाल पुलिसले पनि बालबालिकालाई एकदमै श्रम शोषण हुन, बेचबिखनबाट रोकिनको लागि प्रहरी हाम्रो साथी भनेर विभिन्न कार्यक्रमहरू चलिरहेको छ। र बालबालिकालाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजानु पर्दा उसका पुरा डकुमेन्टहरू, पुरा कागजातहरू नभइकन लान नपाइने व्यवस्था गर्दै पनि बाल श्रमलाई हामीले उन्मूलन गर्न सकेका छैनौँ। र यहाँहरू क्लबमा रहिरहँदा नेटवर्कमा बसेर चाहिँ यो कार्यलाई अलिकति कम गर्ने सायद प्रयास गर्नुभएको छ होला भनेर हामीले विश्वास लिएका छौँ। र अब ठिकै छ, यो कुरालाई हामी पछाडि छोडौँ होइन, नियममा के छ, कानुनमा के छ, र के भइरहेछ भन्दा पनि के हो त बाल श्रम र बाल काम। अनि अब कहिलेकाहीँ कतिपय ठाउँमा त के हुन्छ भने, अब कतिपय ठाउँमा त बालबालिकाहरू पीडक नै भएका छन् होइन, पीडित भएका छन्, पीडकले पीडित बनाएको छ। र कतिपय ठाउँमा चाहिँ जस्तो अब तपाईँहरू बाल क्लबमा हुनुहुन्छ, एनजिओहरूले काम गरिरहेका छन्, र विद्यालयमा गएर भन्नुहुन्छ तपाईँहरूलाई कसैले काम लगायो भने चाहिँ तपाईँहरूको बाल श्रम शोषण भएको है भन्दैमा कतिपय बालबालिकाहरूले चाहिँ अब हामीले केही कामै गर्नु नहुने रहेछ भनेर अलिकति नकारात्मक असर परेको पो छ कि होइन। अनि त्यो विषयमा जस्तो बाल श्रम र बाल काम के हो, यो विषयमा अलिकति छुट्याइदिनुहोस् न। स्टार्टिङदेखि नै हामीले त्यस्तै भनेका छौँ कि बाल श्रम भनेको अर्कै हो र बाल काम भनेको अर्कै हो। अब बाल काम भनेको आफ्नै स्कुलमा आफ्नो डेस्क सफा गर्ने अथवा आफ्नै रुम सफा गर्ने, आफ्नो आमाको काम सघाउने, आमाको सहयोग गरिदिने, यो सबै चाहिँ बाल श्रम होइन। धेरै मजाक पनि लिन्छन् कि यति छ, यो सबै काम गर्दैन आमा, यो सबै हाम्रो बाल श्रम भइरहेछ, यो भइरहेछ, त्यो भइरहेछन् भन्छन्। तर त्यो सबै बाल श्रम होइन, यो सबैलाई बाल श्रम नभन्नुहोस्। आमाको हात बटाउनु हो त्यो, आमालाई सहयोग गर्नु हो। अब त्यही आमाले नै कतै पठाउनु भयो, आफ्नै घरमै 24औं घन्टा तपाईँलाई काम गराउनु भयो भने त्यो बाल श्रम भयो नि। तपाईँको पढाइ, मानसिक सबै त्यसमा भइरहेछ। अनि यो सबै चाहिँ नगरिदिनुहोस् भने म त्यो गर्छु। धन्यवाद यहाँलाई धेरै धेरै। तपाईँहरूले घरमा गर्न सक्ने काम, जुन कामले तपाईँहरूको शिक्षालाई, स्वास्थ्यलाई र तपाईँहरूको हुर्काइलाई, बढाइलाई असर गर्दैन, त्यो काम तपाईँहरूको क्षमता अनुसार है। फेरि तपाईँ 5 वर्षको हुनुहुन्छ भने 50 किलो बोक्नु चाहिँ बाल श्रमै हुन्छ नि। फेरि तपाईँले 5 किलो सामान, 2 किलो सामान उचाल्नु भयो भने त्यो तपाईँको लागि बाल काम हो। त्यस्तै गरेर आमा बजार जानुभयो सामान किन्न भने सानो झोला तपाईँले पनि बोकेर ल्याउन सक्नुहुन्छ। त्यस्तै गरेर आमा काहीँ जानुभएको बेलामा ढोका बन्द भएको छ कि छैन, झ्यालहरू बन्द गरेको छ कि छैन भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूले आफूले सक्ने काम चाहिँ तपाईँहरूको बाल काम हो। बाल काम गरेर हामी सानो मान्छे हुँदैनौँ। त्यसैले हामीलाई निधिका गुप्ताले पनि यही नै भन्नुभयो। अब हामी एकदमै अन्तिमतिर आइपुगेका छौँ। अन्त्यमा म दिवस सराफलाई बाल श्रम, बाल कामका विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। बाल
अधिकारको कुराहरूसँग सम्बन्धित रहेर हामीले धेरै कुराकानीहरू गरिरहेका छौँ र अन्त्यमा दुवैजनालाई एकदम छोटो प्रश्नमा जस्तो संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार महासन्धिको पूर्ण कार्यान्वयनको लागि सञ्चार प्रक्रिया सम्बन्धी तेस्रो इच्छाधीन आलेखको कुरा एकदमै अहिले हामीले चाहिँ यो विभिन्न एपिसोडहरूमा विभिन्न श्रृङ्खलाहरूमा चलाइरहेका छौँ र यो विषयमा यहाँलाई के जानकारी छ र यो विषयमा के भन्नुहुन्छ अलिकति प्रश्न पारिदिनुहोस् न। इन सर्ट त्यसले OP3CRC भनिन्छ। संयुक्त राष्ट्र सङ्घीय अधिकार सम्बन्धी दुईवटा आलेखहरू छन् जसले प्रभावकारी कार्यान्वयनलाई सञ्चार प्रक्रियामा ल्याउनलाई एउटा संयन्त्र जारी गरेको छ जसमा के हुन्छ कि कुनै पनि राष्ट्रमा त्यो पक्षको राष्ट्रमा जुन पक्षले त्यो आलेखहरूले हस्ताक्षर गर्नुभएछ अनुमोदन गर्नुभएछ भने त्यो पक्ष राष्ट्रमा अगर बाल अधिकार हनन भइरहेछ कुनै बालबालिकाले न्याय पाइरहेको छैन भने या न्याय पाउनमा एकदम ढिलो भइरहेको छ भने त्यो सञ्चार प्रक्रिया कहाँ जान्छ भने युएनओको त्यो संस्थामा जान्छ अनि त्यसपछि पुरा त्यो मुद्दालाई त्यो प्रब्लमलाई युएनओले आफैले ह्यान्डल गर्छ। युएनओको त्यो जुन प्यानल छ त्यो प्यानलले ह्यान्डल गर्छ अनि साथमा त्यो देश राष्ट्र पनि सहभागी हुन्छ र त्यस दुईवटा आलेख अनुसारले त्यसमा काम गर्छ अनि त्यसलाई सजाय दिनु छ प्रिभेन्सन गर्नु छ भने के गर्नु भने त्यही गर्छ। त्यसमा जस्तो यो अनुमोदन नगरेको अवस्था छ नेपालले भनेर भनिएको छ र तपाईँ के भन्नुहुन्छ यो विषयमा अनुमोदन गर्नुपर्छ जस्तो लाग्छ कि गर्नु पर्दैन जस्तो लाग्छ? OP3CRC जबसम्म अनुमोदन गर्दैन तबसम्म त नेपालमा लागू हुँदैन अनि लागू नभए पनि लागू भएन भने अवश्य छ बालबालिका त्यति अधिकार पाउँदैनन्। 16 लाख बच्चाहरू छन् बालश्रममा 6 लाख उतातिर छन् उनीहरू आफ्नो फन्डामेन्टल राइट पाइरहेको छन् छैनन्। त्यत्रो नेपाल सरकार छ हाम्रो नेपाल लगभग सब चिज भइरहेको छ डेभलपिङ कन्ट्री हो सब कुरा पाइरहेको छ स्यालेरीहरू सब चिज इन्कम छ अहिले सब मेन्टेन भइरहेको छ इकोनोमिक स्ट्याटस पनि पहिलाभन्दा बढी भइरहेको छ तर अझ पनि त्यो 16 लाख छन् त्यसमा पर्सेन्टेज घटेको छैन। हाम्रो पुरा साउथ एसिया वर्ल्डमा हेर्नुभयो भने बालश्रमको 1% हाम्रो नेपालमै छ। त्यो किन 1% 0.1 भइरहेको छैन 0 भइरहेको छैन किनभने अरू देश जुन 47 वटा देशहरू छन् उनीहरूमा 0.1 त्यहाँसम्म प्रतिशत भइसकेको छ किनभने अब नेपाल सरकारको धेरै कामहरू छ त्यसमा अलिकति कम फोकस भयो भने कुनै बच्चाहरूले न्याय पाइरहेको छैन भने हामी धेरै गरेर जनकपुरतिर सुन्छौँ रेपहरू बालबालिकाको रेपहरू त्यो कसरी हुन्छ त्यही प्रोसेसमा गइरहेको हुन्छन् बालश्रम भइरहेको हुन्छ अनि त्यो सब कामहरू हुन्छ। त्यही भएर जबसम्म त्यो नियम लागू हुँदैन अनि नेपाल सरकारले जबसम्म त्यो नियम लागू गर्दैन तबसम्म युएनओले आफै आएर काम गर्दैन अनि युएनए भनेको पुरा विश्वको सबभन्दा मेन अर्गनाइजेसन हो। उसले जहाँ काम गर्छ भने युएनओको छत्रछाया जहाँ पर्छ भने त्यो देश अवश्य नै विकास गर्छ त्यही भएर त्यो लागू गर्नु नै पर्छ। धन्यवाद यहाँहरू दुवैजनालाई कार्यक्रममा आएर हाम्रो भाइ बहिनीहरूलाई बाल श्रम विषयमा धेरै प्रश्न पारिदिनु भयो। तपाईहरूलाई अझै जिज्ञासा छ भने तपाईहरूले प्रश्नहरू पनि हामीलाई सोध्न सक्नुहुन्छ लेख्न सक्नुहुन्छ है हेरिरहँदाखेरि। त्यसैले आजको कार्यक्रममा बाल श्रम विषयमा प्रश्न पार्नको लागि भाइ बहिनीहरूलाई बताउनको लागि आउनुभएको दिवसजी र निधिका गुप्तालाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरू नियमित रूपमा टेलिस्कुल कार्यक्रम हेरेर हामीलाई साथ र सहयोग दिइरहनु भएको छ भन्ने आशा राख्दै अहिलेलाई म शान्ता दिदी बिदा हुन्छु। नमस्ते बाई बाई।